र मैले हिजो हाम्रो सचिवालय पार्टीको सचिवालयको बैठक थियो, सचिवालयको बैठकमा मैले चाहिँ स्वीकृत भनौँ न एउटा स्वीकृत पत्र भनौँ न राजीनामा भन्दा पनि राजीनामा स्वीकृत स्वीकृत गरेँ, किनभने अब पार्टीले सबै स्वीकृत त गरिरहेको हुन्छ पहिला नै हाम्रो सांसदहरू चाहिँ के भएर भयो, तर त्यसलाई स्वीकृत गरिपाउँ भनेर चाहिँ मैले चाहिँ निवेदन चाहिँ दिएँ। र यसमा चाहिँ के भन्दाखेरि अब पार्टीको चाहिँ हिजो आधिकारिक बैठकमा बसेर तपाईँहरूले नै भन्नुभएको छ थाहा छ नि कारणले, तर अब भोलिको बैठकले मेरो विचार निर्णय भयो भने म चाहिँ राजीनामा चाहिँ दिन्छु। र त्यो दिनको लागि चाहिँ अहिले अब हाम्रो के भन्छ सभामुखको उसमा गएर दिनुपर्छ, त्यस कारण पार्टीको पत्र नभएर स्वीकृत हुँदैन, भोलि पार्टीले निर्णय गरिसकेपछि मात्रै चाहिँ यो स्वीकृत चाहिँ हुन्छ। यो राजीनामा चाहिँ आधिकारिक राजीनामा भनौँ, अहिलेसम्म पार्टीले निर्णय नगर्दा चाहिँ आधिकारिक राजीनामा यो 74 साल मङ्सिर 81 गतिको निर्वाचनमा हामीलाई बहुमत दिनुहोस्, अझ दुई तिहाई दिनुहोस्, हामी कम्युनिस्टहरूले चाहिँ यो देशलाई चाहिँ बनाउँछ भनेको थियौँ। बनाउने आधारहरू भनेको कोही मान्छेहरूको चाहिँ खोजी हुन्छ, त्यो चाहिँ ख्याल गर्नुहुन्छ, त्यस कारण त्यो मान्छेको खोजीको लागि चाहिँ एउटा व्यवस्थापन पनि हुन्छ, त्यो व्यवस्थापनसँग तपाईँहरू जोड्ने कि नजोड्ने, त्यस कारण जनताको अपेक्षा भनेको निर्माण हो, विकास हो, त्यो विकास निर्माण गर्ने चाहिँ एउटा सवालमा कुनै अमुक कुराहरू पनि हुनसक्छ, त्यसको लागि चाहिँ अपमान होइन, यसले सम्मान हुन्छ, त्यो सम्मानको लागि चाहिँ जनताले चाहिँ पाउने चाहिँ निर्माण र विकास हो। बान्देवले भनेको मतलब के भन्दाखेरि तपाईँले बान्देवको त हिस्ट्री हेर्नुहोस् न, एउटा एकैछिन मात्रै बजस्तो आएको कुन आएको मान्छेले होइन होला, जनताले पत्याउने खालको चाहिँ हामीले काम गरेका छौँ सात नम्बर क्षेत्रमा। मैले अघि नै पनि भनिसकेँ, मलाई म 2049 सालमा पार्टीको तर्फबाट चाहिँ वडा अध्यक्ष भएको, 54 सालमा वडा अध्यक्ष भएको, 70 सालमा सांसद भएको, अहिले 74 सालको 21 गतिको सांसद भएको, राष्ट्रिय सभामा हुनु भनेको पार्टीको निर्णय हो, पार्टीले निर्णय गर्छ भने दुईपटक होइन 6 वर्षको लागि पनि हुनसक्छ, मन्त्री पनि हुनसक्छ, प्रधानमन्त्री नबनाउला उप प्रधानमन्त्रीसम्म हुनसक्छ, यस्तो तपाईँहरू सबैको विकास निर्माण हो, यो देशलाई समृद्ध हो म भनेको मेरो चाहिँ त्यो ठाउँ विकास भनेको सात वर्षको विकास निर्माण हुने भनेको म होइन मेरो होइन होइन, तपाईँहरूले भन्नुहुन्छ होला भने मैले चाहिँ मैले भनेको मात्रै के शङ्का गर्नुहोस् भनेको तपाईँहरूको चाहिँ, किनभने म त हुन्न नि प्रधानमन्त्री, मसँग रहेको चाहिँ जनताहरूसँग चाहिँ रहेको चाहिँ सबैलाई मेरो सङ्गठन हो पार्टीको, त्यो सङ्गठनको पार्टी घर घरमा जान्छौँ र कन्भिन्स गराउँछौँ हामी, आज बिहान भएको भेलामा तपाईँलाई नछोड्नु भनेको छन् धेरै जनप्रतिनिधिहरूले, मैले सबैजना त्यही भएर तपाईँहरूले सोध्ला भनेर पनि मैले चाँडी चाँडी जनप्रतिनिधिलाई कति कतिजनाले भन्यो भन्ने कुराहरू होइन, सबैजनाले चाहिँ सबैजनाले चाहिँ त्यो निर्माण विकासको चाहिँ सम्बन्ध महत्त्वपूर्ण कडी हो, त्यस कारण चाहिँ हाम्रो अवसर हो भने चाहिँ